देश विकास भएको भनेको 500 सालमा क्युआर खल्तीमा झन्डै पैसा नभएर पान खान पाइनँ। सो अहिले चाहिँ म गाइड आइसकेँ अनि त्यसलाई चाहिँ मैले बाइक दिएर पठाएको छु। म चाहिँ यहाँ पान खानु भनेर बसेको। यस्तै छ, गाइड पनि ठिकै छ। यो चाहिँ पेट्रोल पम्प नै दियो। रामी मिठो मिठा बन। नमस्ते, तपाईहरुलाई स्वागत छ आजको मुकबाङ भिडियोमा। हाम्रो चाहिँ अब बहिनीको चाहिँ साउन्ड राम्रो आउँछ, तपाईहरुको चाहिँ के भयो भनेर कमेन्ट गरिराख्नुहुन्छ। हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ साउन्ड के अरे माइक छैन, हाम्रो चाहिँ माइक छैन। त्यही भएर हाम्रो चाहिँ फोनकै माइक हो, क्यामेराकै माइक हो। सो एडजस्ट गरिदिनु होला। अब हामी पनि चाँडै माइक चाहिँ व्यवस्था गर्छौँ। माइक पनि फेरि कम्ता सस्तो पर्दैन रहेछ, 8-9 हजार पर्दो रहेछ। त्यो यस्तो खालको सानोतिनो खालको त यहाँ मसँग पनि माइक छ नि, यस्तै के गर्ने काम दिँदैन रहेछ। त्यही भएर अब हामी चाँडै माइक किन्छौँ अनि तपाईहरुसँग साउन्ड एकदम क्लियर आउनेवाला छ। हेर्दा गाइस, त्यतिखेर साउन्डको लागि चाहिँ यो चाहिँ टोलरेट गर्नु होला प्लिज, हम्बली रिक्वेस्ट। अनि आज चाहिँ हाम्रो खानामा छ मै भन्छु अब, किनभने यहाँ फिङ्गर चिप्स, अनि यहाँ चाहिँ बोडी र सुकुटी, यहाँ चाहिँ अन्डा, अनि अन्डा फ्राइड अन्डा, अनि यो चाहिँ चिप्ले भेन्डी, अनि यो चाहिँ रायोको साग र खोर्सानी छ। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। खाना खानु भएको छैन भने चाहिँ प्लिज सल्लाह चाहिँ पस्किहाल्नुहोस् अनि सँगै बसेर खाउँ, गफसप पनि गरौँ होइन। अब अरू भन्दा खाना सुरु गरौँ। ढिलो भयो नि के हजुर, बिहानै राम्रै व्यवस्था गराएकै थिएँ, त्यही भएर हल्का टिकक्स भएर अनि दसैँको सुकुटी पनि सक्यो। एउटै क्वेसन को एन्सर दिँदा वाक्क भयो। फेरि अर्को एउटै क्वेसन आएकै छ, एक्लो छोरो भएर किन अलग बस्नु भएको भन्दै क्वेसन गर्नुहुन्छ। बसेको भनेर भन्नु मन लाग्छ। पसल घर यहाँ छ, कहिले काहीँ माथि लज पनि छ, यहाँ कोठा पनि छ, रुम पनि। अनि कहिले काहीँ बेलुका आउनुहुन्छ, बास छ लजमा, त्यो ठाउँ छ, रुम छ भनेर खाली छ भन्दै, अनि उहाँहरूको लागि रुँगेर बस्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामी दुईजना चाहिँ रुँगेर बसिरहेको हो। अब दुईवटा छोरा आएको बा, एउटा यहाँ मेरो भाइ अथवा दाइले रुन्थ्यो होला, म बाबासँग बस्थ्यो होला होइन, तर म एक्लै छु। त्यही भएर रुनु पनि मैले नै पर्छ।
त्यो बेला छुटेको होइन छुटेको होइन हामी उता गइरहन्छौँ काम पनि गरिरहन्छौँ भिडियो पनि हेरिरहनु भएको तपाईँहरूले सुत्नु मात्रै हो भन्नु नि त्यसरी होइन मजाले भन्दा उता कान्छीले पनि उसको च्यानलबाट पनि भनिरहेको हुन्छ दादाहरू चाहिँ त्यहाँ होटल छ ढोकल हुन्छ त्यहाँनिर लुकेर बस्नुहुन्छ भन्ने भनेको भनेको छ के भयो यहाँ डढी गयो होइन पछि छ मिठो छ मलाई मन पर्दैन त क्या त्यही पनि यसो चाख्नु भनेर गरेँ तर तितो लाग्यो ल आज त कति 11:30 बजी भात खाएर होइन ल ल बाबु हजुर पिताजी अब गोपा जानु त जानु भएन मान्नु भएन अब हेल्पर जानु पनि छोड्नु भएन घरमा आफ्टर खोलेको सफा गर्दै गर्नु मलाई त डर लाग्यो कति हेरचाह पनि गर्नु क्या किनकि त अरूले काम पनि उसलाई पनि दिनु पर्यो नि त काम गर्नु उसको काम हो उठेर आउँछ अझै भालो के अरे खाँदो होइन एकचोटि देखाउनु जानुपर्छ घोपा लिचोको लागि भनेको टाँका यतै खोल्दा हुन्छ अरे भन्यो भने कसले भन्नु तपाईँलाई भनेको डक्टरले भन्नु नगर्नु कसले सर्जरी गरेको टिका खोल्नु पर्ने यताकोले त्यसो गरेर गर्नु न जानुपर्छ खोपा कहिले जाने भन्नु भनेको नबोली सुई हिँड्नु
आँखा धुने मजा हाय जेनीजी सन्चै हुनुहुन्छ राम्रो अर्को कसलेको साउट आउट दिनु कि के पो भनेर कमेन्ट गर्नु भएको ए त्यो खाने मैले खान्छु भनेको छैन किन लागेर के हालेको नखाने खान्छु नि खान्छु भनेको छु अरे उता बस्नु भयो नि अमिता लामाले भन्नुभएको रहेछ अघि भनेको कुरा चाहिँ बहिनीको भिडियोमा साउन्ड कस्तो राम्रो आउँछ भाइको आउँदैन सानो आउँछ अरे अघि मैले भने नि त्यही हो ल प्रब्लम चाहिँ दिदी भाइ भन्नुभएको रहेछ सुन्दर भ्यू केरलाको कमेन्ट चाहिँ के थियो भने बाबा म केरलामा छु नेक्स्ट टाइम मेरो नाम लिदिनु भन्नु खोज्नु अब होला नाम नेक्स्ट टाइम मेरो नाम इनु हो ए केरलामा छु नेक्स्ट टाइम मेरो नाम इनु हो मेरो होम टाउन दार्जिलिङ एन्ड बाबालाई मेसेज अरे बाबालाई मेसेज मैले सुनाइदिएको छु हजुर इनु हो इनु त मेरो फुपूको छोरीको नाम पनि इनु हो प्रार्थना इनु प्रार्थना बहिनी इनु दिदी हामीलाई सधैँ कमेन्ट गर्ने हुने चाहिँ जेनिएजी जानुका राई ममता अनि कसले पनि गर्नुहुन्छ सुनिता साथीले पनि गर्नुहुन्छ अनि मिना कुमारी के आन्टीले पनि गर्नुहुन्छ सधैँ थ्याङ्क यू गाइज थ्याङ्क यू फर बिङ विथ अस ल अब हामीले झ्याम्छौँ थाल्नु भएको कुरा त खाइसक्यो यो किन साग खालेको बुढो तितो भयो है केही छैन हौ अब खोर्सानी मात्रै छ त्यहाँ नखाएको खोर्सानी पिरो भयो अब पाला सुकुटीको अघि बोडी र भात कति मिठो भएको थियो खानुभयो नि तपाईँले मिठो छ मैले चाहिँ यहाँको सबै सकिदिएँ यहाँको नसकेको चाहिँ बरु सक्दिनु भयो त्यो भेन्डी तितो भयो तितो तर दामी त्यो मैले उसमा हेरेर बनाएको थिएँ त्यस्तो फाल्टै तरिकाले बनाएको आज युट्युबमा हेऱ्यो युट्युब भन्दा टिकटकमा चाहिँ कसले हाल्नु भएको क्या ए अनि हेरेर बनाएको कपी बिरालो र मलाई चाहिँ मन पर्दैन थियो मन पर्दैन नै एकदम चाहेको त तितो तितो भयो जस्तो लाग्यो राजेशको बिलले भर्ता दामी रहेछ होइन झिल्काले भर्ता भर्ता भने कि त्यति गरेर राम्रो भर्ता हौ ए त्यति बेला करेला भरे मसला लाएर भर्ने ए होला होला अनि त त्यसो त चौधरीहरूले नि बनाउँदैन नि त्यो चौधरी हो के त उहाँहरू मधेसीहरू हो र ठाकुरहरू भक्का बनायो भने त्यहाँ पर्छ मधेसीमा परेन मलाई त कम्ता भक्का खानु मन लागेको होइन सबै बुढाले हेर
खाइदिनु पर्यो साथीहरू गफ गर्दै होइन। अनि चामलको रोटी पनि कस्तो मिठो हुन्छ क्या, चोय रोटी होइन त्यो उस्तो क्या, चौधरीहरू लाउनु भएको रोटी मलाई मनपर्छ, यस्तो मिठो हुन्छ त्यो भगवान् त्यही टाइपको त हुन्छ नि। खानु म खाइदिने हो भर्खरै मिठो लाग्नु मलाई। त्यो सादा हो नि त, चिनी नि हुन्न के नि हुन्न, के चिनी हुन्छ र त्यो जेसुकै होस् मैले नखाने तर म खाइ चाहिँ दिन्छु त्यस्तो। अब दिइहाल्नु अब मान गरेर दिएको मानेर दिएको त्यस्तो चाहिँ गर्दिनँ, तर खान चाहिँ खाइदिन्छु, तर मिठो चाहिँ लाग्दैन। मलाई मिठो लाग्छ। अनि त्यो इत्यादिको तलको त्यो मुनिको आलु चप, आलु के अरे आलु निम्की होइन चट भन्छ, चट आलु चाट आलु चाट भन्नु न। त्यो दही हालेर दामी बनाउँदछ तिनीहरूले। इटलीतिर कोही हुनुहुन्छ भने चाख्नु भएको होला, तपाईँहरूलाई कस्तो लाग्छ प्लिज भनिदिनु होला। के अरे के कम्प्लेक्स आई डोन्ट नो, मैले बिर्सेँ। सिने कम्प्लेक्स होइन के कम्प्लेक्स छ हौ, के छ यस चोककै छेउमा हो। साथीहरू एकदम मिठो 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 भयो। यहाँसम्म हेरेर हाम्रो भिडियोलाई साथ दिनुभएकोमा, हामीलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउने बाचाको साथ आज हामी यस भिडियोबाट हामी दुई श्रीमान श्रीमती हजुरहरूको समक्षबाट बिदा हुन चाहन्छौँ। 2080 को शुभ दीपावली चाँडै आउँदैछ, त्यसको तपाईँहरू सम्पूर्णमा एकदम एडभान्समा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना भन्दै आज हामी बिदा हुन चाहन्छौँ। हस्, नमस्ते, बाई बाई।